प्रेसर पोइन्ट यो हाम्रो शरीरको अलि बढी सेन्सिटिभ पार्ट हो जसलाई स्टिमुलेट गर्दा आनन्द महसुस हुन्छ। एउटा टर्म छ रिफ्लेक्सोलोजी, यसले हाम्रो शरीरको एउटा भाग अर्को भागसँग के कनेक्सन राख्छ, कसरी कनेक्सन राख्छ भन्ने कुरा स्टडी गर्छ। जस्तै हातको कुनै एउटा पोइन्ट मसाज गर्दा टाउकोसँग सम्बन्धित समस्या कसरी कम हुन्छ यसको बारेमा स्टडी गर्छ। प्रपर वेमा सही प्रेसर पोइन्ट खोजेर मसाज गर्नाले स्वास्थ्य राम्रो हुन्छ, पेन कम हुन्छ र शरीरमा पुनः ब्यालेन्स ल्याउँछ भन्ने कुराहरू रिसर्चहरूले देखाएको छ। 2002 एउटा रिसर्च गरिएको थियो जहाँ 4 मान्छेहरू जसलाई 6 हरेक हप्ता 2-3 टेन्सन एट्याक हुने गर्थ्यो, ती 4 प्रेसर पोइन्टमा मसाज गर्नाले जुन फ्रिक्वेन्सीमा एट्याक हुने गर्थ्यो त्यो कम भएको पाइयो। र यस्ता थुप्रै रिसर्चहरू भएको छ जसले साबित गर्छ कि सही पोइन्टमा मसाज गर्दा एट्याकको अकरेन्स, इन्टेन्सिटी र ड्युरेसन सबै कम हुन्छ। आजसम्म भएको रिसर्चहरू अनुसार करिब 5 प्रेसर पोइन्ट छन् जसलाई सही तरिकाले मसाज गर्नाले टाउको दुखाइमा केही सहजता भएको छ। के रहेछन् त 5 पोइन्ट? युनियन भ्याली पोइन्ट, ड्रिलिङ ब्याम्बो पोइन्ट, द गेट अफ कन्सियसनेस प्रेसर पोइन्ट, द थर्ड आई पोइन्ट र सोल्जर वेल प्रेसर पोइन्ट। सुरुमा युनियन भ्याली पोइन्टको बारेमा जानौँ। थम र इन्डेक्स फिङ्गर बिचको एरियालाई युनियन भ्याली पोइन्ट भनिन्छ। यो एरियामा अर्को हातको थम र इन्डेक्स फिङ्गर युज गरेर 10 प्रेस गर्ने र रिलिज गर्ने र यो प्रोसेस अर्को हातमा पनि रिपिट गर्ने। त्यस्तै ड्रिलिङ ब्याम्बो पोइन्ट, नाकको टुप्पोको 2 ड्रिलिङ ब्याम्बो पोइन्ट भनिन्छ। 2 इन्डेक्स फिङ्गर युज गरेर एकैपटक यो पोइन्टहरूमा 10 लागि प्रेस गर्ने र यो प्रोसेस रिपिट गर्ने। अनि द गेट अफ कन्सियसनेस प्रेसर पोइन्ट, स्कल बोनको तलपट्टि यो पोइन्ट हुन्छ। दुवै हातको इन्डेक्स र मिडल फिङ्गर युज गरेर माथितिर प्रेसर पर्ने गरी 10 प्रेस गरी रिलिज गर्ने र यो प्रोसेस रिपिट गर्ने। त्यस्तै थर्ड आई पोइन्ट, इन्डेक्स फिङ्गर युज गरेर यो पोइन्टमा 1 आरामले प्रेस गर्ने, त्यसपछि के हुन्छ आफै थाहा पाउनुहोस्। र लास्टमा सोल्जर पोइन्ट, बुढी औँला युज गरेर यो पोइन्टमा 1 सर्कुलर प्रेसर लगाउने र 1 पछि अर्को साइडको सोल्जर पोइन्टमा पनि यो प्रोसेस रिपिट गर्ने। यो गर्नाले के हुन्छ यो प्रश्न गर्नुभन्दा पनि आफै कोसिस गर्नुहोस्, बेफाइदा त गर्दैन, राम्रो भए आफैलाई हुन्छ। यस्तै रोचक भिडियोको साथ म अर्को दिन फेरि पनि आउनेछु। भिडियो मन परे च्यानललाई लाइक एन्ड सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। थ्याङ्क यू।